नमस्ते युनिट 10 को गेम्स एन्ड स्पोर्ट्स अन्तर्गत रहेको रिडिङ फर्स्ट ओलम्पिक गेम्सको कम्प्लिट एक्सरसाइज सोल्युसन हामी गर्नेछौँ। फर्स्ट क्वेसन रहेको छ कम्प्लिट द सेन्टेन्सेस विथ द वर्ड्स गिभन बिलो। हामीसँग वर्ड छ एक्सक्विसिट भनेको फाइन हुन्छ, इनहेरिटेड भनेको विरासतमा पाउनु वा पुर्खाहरूबाट प्राप्त गर्नु, अन्डरवर्ल्ड भनेको हुन्छ नर्क भनिन्छ वा मृत्यु भएपछि मान्छे पुग्ने ठाउँलाई भनिन्छ, एम्ब्रोइडर्ड भनेको बुट्टेदार हो, स्ट्यू भनेको मासुलाई पकाउने एक किसिमको यो प्रकार भयो, डिक्रिड भनेको घोषणा गर्यो, माउन्टेड भनेको चढ्यो, रिजोइसिङ भनेको आनन्द हुन्छ, फ्युरियस भनेको रिस हो भने लस भनेको मनमोहक हुन्छ। फर्स्टमा रहेको छ वी आर ह्याभिङ फर लन्च टुडे, मिटको कुरा आइहाल्छ, त्यही भएर आन्सर यसको स्ट्यू हुन्छ। नेक्स्ट रहेको छ द डेमन वाज सेन्ट टु द फर हिज डिसओबिडियन्स टु द गड्स, सो यो अन्डरवर्ल्ड भइहाल्छ। नेक्स्टमा रहेको छ द स्लिप्स अफ हिज कोट वेयर गोल्ड, यो इम्ब्रोइडर्ड भइहाल्छ। त्यसै गरी रहेको छ स्मिता वाज एब्सोल्युटली एट ह्याभिङ बिन चिटेड, एब्सोल्युटली ह्याभिङ बिन चिटेड छ भने फ्युरियस हुन्छ। त्यसै गरी रहेको छ त्यो कुरा भइरहेको छ एकदमै यो एक्सक्विसिट हुन्छ, फाइन हुन्छ। त्यसै गरी नेक्स्ट रहेको छ अब हामीसँग वर्ड बाँकी भयो इनहेरिटेड, डिक्रिड, माउन्टेड, रिजोइसिङ एन्ड लस। द प्रिन्स द किङसिप आफ्टर हिज फादर्स डेथ, यो इनहेरिटेड हुन्छ। त्यसै गरी छ देयर वाज अ ग्रेट वेन द नेपाली फुटबल टिम वान, द रिजोइसिङ हुन्छ। नेक्स्ट द किङ हिज हर्स एन्ड रोड अवे, द हर्समा यो के गर्छ माउन्टेड गर्छ। त्यसैपछि छ द गभर्मेन्ट द्याट द फलोइङ डे डिक्रिड हुन्छ, घोषणा गरियो। लास्टमा रहेको छ इट वाज वन्डरफुल टु स्पेन्ड अ विक इन द कन्ट्री साइड, यो मनमोहक हुन्छ, यसको लस हुन्छ। ओके, अब हामी सेकेन्ड बी नम्बरमा जाउँ। राइट इफ द फलोइङ स्टेटमेन्ट्स आर ट्रू, फल्स अर नट गिभन बेस्ड अन द इन्फर्मेसन गिभन इन द टेक्स्ट। यो टेक्स्टको डिस्क्रिप्सन हामी नेपालीमा पहिले नै गरिसकेका छौँ, त्यसको आधारमा हामी यहाँ गर्नेछौँ। यो ट्रू भनेको एक्ज्याक्टली इन्फर्मेसन दिएको छ भने ट्रू हुन्छ, इन्फर्मेसन दिएको हुन्छ तर अपोजिट हुन्छ भने फल्स हुन्छ, र इन्फर्मेसनको बारेमा कहीँ कुरा गरेको छैन भने हामी त्यसको लागि नट गिभन लेख्छौँ। फर्स्ट क्वेसन रहेको छ ट्यान्टलस फादर जिउस वाज अल्सो हाफ गड एन्ड हाफ म्यान, यसको बारेमा कहीँ चर्चा गरिएको छैन, सो यसको नट गिभन भयो। नेक्स्ट छ ट्यान्टलस वान्टेड टु टेक रिभेन्ज विथ द गड्स, यो पनि ट्यान्टलस गडसँग रिभेन्ज लिन्छ भन्ने कुरा कहीँ उल्लेख छैन, सो यो पनि नट गिभन भयो। द गड्स रिसिभ पेलप्स टु रुल इन इलिस, इलिसमा रुल गर्न भनेर चाहिँ उसलाई रिभाइभ गरेको होइन। द गड्स रिभाइभ पेलप्स टु रुल इन इलिस, त्यो इलिसमा त्यो रुल गर्न रिभाइभ गरेको छैन, उसले भनेको छ कि जा कहीँ खोज एउटा राज्य भनेर भनेको छ, त्यसैले फल्स भयो। प्रिन्सेस हिपोडामिया वाज इम्प्रेस्ड विथ पेलप्स एट फर्स्ट साइट, एकदम यो ट्रू रहेको छ। हिपोडामिया वान्टेड टु किल द किङ सो द्याट सी कुड इनहेरिटेड द किङडम, यो फल्स हो, मार्न चाहेको हुँदैन, त्यसले च्यारियट रेसमा हारोस् भनेर मात्र चाहेको हुन्छ। द ओलम्पिक गेम्स वेयर नट हेल्ड फर अबाउट 1500 years ड्यू टु द फियर अफ द अर्थक्वेक, यो रङ हो, किन अर्थक्वेक आएर सबै कुरा छोपिएको हुन्छ माटोमा पानीमा, त्यसैले गर्दा चाहिँ भएको हुँदैन, त्यसैले फल्स हुन गयो। नेक्स्ट रहेको छ इन एभ्री ओलम्पिक गेम्स द टर्च इज क्यारिड फ्रम ग्रिस, यो एकदम ट्रू रहेको छ, ग्रिसमा चाहिँ सनलाइटको हेल्पले सन रेजबाट बालिन्छ र त्यहाँबाट अर्को ठाउँमा पुर्याइन्छ, सो यो ट्रू भयो। अब आन्सर दिस क्वेसन्सको कुरा गरौँ। फर्स्टमा रहेको छ हु वाज ट्यान्टलस, ट्यान्टलस हाफ गड हाफ म्यान हुन्छ, सो लेख्न सक्छु ट्यान्टलस वाज अ फिगर फ्रम एन्सियन्ट ग्रिक मिथोलोजी हु वाज हाफ गड एन्ड हाफ ह्युमन। वाइ वेयर द गड्स एङ्ग्री विथ हिम, एङ्ग्री किन भएको हुन्छ गड भन्दाखेरि द गड्स वेयर एङ्ग्री विथ हिम एज ही डिसाइडेड टु टेक हिज सन एन्ड चप अप एन्ड सर्भ हिम अ स्ट्यू टु द गड्स। नेक्स्ट रहेको छ वाट पनिसमेन्ट डिड गड्स गिभ ट्यान्टलस, as a punishment the gods sent him down to the underworld where he had to stand in water up to his neck forever, ठ्याक्कै यो बुककै लाइनहरू रहेको छ। what unique qualities did the horses of the king and pelops have, किङको हर्स लाइटिङ भन्दा नि फास्ट रन गर्छ भने पेलप्सको चाहिँ एकदमै स्नो व्हाइट हुन्छ र विन्ड जतिकै फास्ट रन गर्छ, त्यसैले भन्छु द किङ्स हर्सेस कुड रन फास्टर देन लाइटनिङ एन्ड द हर्सेस पेलप्स ह्याड वेयर snow white and could run faster than the wind.
नेक्स्ट रहेछ वाट वाज द रिस्क अफ प्रपोजिङ प्रिन्सेस हिपोडामिया हिपोडामियालाई प्रपोज गर्नुको रिस्क के हुन्छ त त्यसमा रिस्क यही हुन्छ कि उसको फादरसँग च्यारियट रेस गर्नुपर्ने हुन्छ र हार्यो भने टाउको चाहिँ काटिदिन्छ त्यसको हुन्छ पेलप्स ह्याड टु रन अ च्यारियट रेस अगेन्स्ट द ओल्ड किङ एन्ड इफ ही लस्ट द रेस ही वुड गेट हिज हेड चप्ड अफ वाज द रिस्क अफ प्रपोजिङ हर हाउ डिड द स्टेबल बोय हेल्प Pelops with the race. The stable boy replaced the bronze pins that held the wheels of the king's chariot with pins made of candle wax, which made the king lose the race. In this way, he helped Pelops. How did the king die? किङको त्यो रेसको जुन व्हिल्स हुन्छ होइन त्यो पिन फुस्केर चाहिँ डेथ हुन्छ त्यसमा लेख्न छ द wax pin that held the wheels in place of bronze pin had melted and the wheels flew off and the king was thrown to death. Why did Pelops and Hippodamia organize a feast? Feast किन अर्गनाइज गर्छ भन्दाखेरि आफ्नो बुबाको सम्मानमा चाहिँ अर्गनाइज गरेको हुन्छ त्यसको आन्सर हुन्छ Pelops and Hippodamia organized a feast in honor of the king before their wedding. Next question. How did the events of that feast become the origin of modern Olympic Games? Pelops and Hippodamia invited heroes from all over the world to take part in athletic games and races in memory of the king's great chariot race, which event was announced to be held every 4 years on the field of Olympia. That became the origin of modern Olympic Games. यो लङ हुन गयो लङ हुन्छ नै आन्सर यसको नेक्स्ट रहेको छ हाउ इज द ओलम्पिक टर्च लिट ओलम्पिक टर्च कसरी बालिन्छ भन्दाखेरि ग्रिसमा सन रेजको हेल्पले बालिन्छ सो वी क्यान राइट द ओलम्पिक टर्च इज लिट फ्रम द रेज अफ द सन अन द ओलम्पिक फिल्ड्स इन ग्रिस यो हाम्रो क्वेसन आन्सर थियो कम्प्लिट भयो अब हामी नेक्स्ट पार्टमा जाउँ डी नम्बरको कुरा गरौँ वाट इज द सिग्निफिकेन्स अफ द ओलम्पिक गेम्स इन द वर्ल्ड टुडे डिस्कस द ओलम्पिक गेम्स आर an international sports festival held every 4 years. The ultimate goals are to cultivate human beings through sport and contribute to world peace. The Olympic Games play an important role in the evolution of art. It has become custom to set up victory status at the Olympia, which promoted the development of artistic portrayal. They also play an important role in history and art and influenced literature. The Olympic Games made an important contribution to the society, the creation of equality before the law and the foundation on which democracy is built. They are not only a source of entertainment and relaxation, but that it greatly influences history, art, literature and democracy as we experience today. यो भयो डी नम्बरको अब हामी ग्रामरमा जाउँ ग्रामर फर्स्टमा रहेको छ टेन्स युज सम्बन्धी कुरा Complete the tense below with the present perfect or present perfect continuous tense verb in the brackets. कास्की पोखरा लेटर आएको छ 21st August. Hi Nima. Just a quick note from Pokhara. We have been here for 2 days now. We have been staying in a hotel in Lakeside since we arrived. यहाँ चाहिँ ब्र्याकेटमा दिएको verbको सुइटेबल फर्म रेडमा राखिएको छ यो सम्बन्धी टेन्स युजको भिडियो हेर्नु छ भने ग्रामर सेक्सनमा गएर हेर्न सक्नुहुन्छ यसको नियमहरु सम्बन्धी By now we have already visited many places of interest here. I feel really excited to be here. We have not been to Sarangkot yet. We plan to go there too. I have always wished to go paragliding. I have been convincing my parents for this. Next रहेको छ How have you been spending your holidays? I guess you have been visiting your grandparents. Please have a great time. We will have great fun back at school. With love, निर्जला यो निर्जलाले लेखेको लेटर हो यसमा चाहिँ हामीले उले आफ्नो भ्याकेसनको डिस्क्राइब गरेको छ Let's move to question number B. Complete the sentences below with the present perfect or present perfect continuous tense of the verbs given in the bracket. Siddhartha learned to drive just in 10 years रहेको छ यसको आन्सर हुन्छ Siddhartha has learned to drive just in 10 years. It has been raining all summer. All ले गर्दा यहाँ continuous tense युज भएको छ perfect continuous. There have been floods and landslides in many places. C नमा रहेको छ पाल्टेनले भन्छ You must have finished the book. I think you have been reading it since last week. Rickyले भन्छ No, I haven't finished it yet.
Actually, I started it just yesterday. D मा छ what have you been cooking for so long? You have promised to help me many times. You really need to help me today. यो चाहिँ B को गर्यो हामी. यसमा अरु क्वेशन थप रहेको छ. The children have their exams next week, so they have been preparing a lot. The film is really wonderful. Have you watched it yet? Sitaram has been painting his house all day. He has not finished it yet. Finally, they have fixed the leakage in their roof. Last question, sir. I am so tired now. I have worked hard lately. अब हामी अर्को पार्टमा जाउँ. Writing first, sir. Read the following paragraphs about a popular footballer and answer this question. Visit the playlist for this, the writing section, where you can get paragraph writing, and there every details are described, how to find out different parts of a paragraph, or you can click the link below in description box, जहाँ चाहिँ 3 डट स्पेस पछि मोर लेखेको छ त्यहाँ क्लिक गरेर पनि यो भिडियो हेर्न सक्नुहुन्छ. प्याराग्राफ राइटिङ सम्बन्धी डिटेल छ त्यहाँ. लेट्स मुभ टु क्वेशन नम्बर बी. राइट अ सिमिलर प्याराग्राफ अबाउट योर फेभरेट प्लेयर. मार्क द टपिक सपोर्टिङ एन्ड कन्क्लुडिङ सेन्टेन्सेस इन योर प्याराग्राफ. टपिक सेन्टेन्स भनेको के हो त्यो भिडियोबाट तपाईहरु पत्ता लगाउन सक्नुहुन्छ. टपिक सेन्टेन्स भनेको हुन्छ प्याराग्राफको मेन सेन्टेन्स भनिन्छ. सपोर्टिङमा चाहिँ त्यो सेन्टेन्सलाई सपोर्ट गर्नको लागि लेखिएको अरु पार्टहरु हुन्छ भने कन्क्लुडिङमा हामी त्यही प्याराग्राफ जुन टपिक सेन्टेन्स हो त्योसँग म्याच हुने गरी कन्क्लुडिङ सेन्टेन्स लेख्छौं. मैले यहाँ एउटा कबड्डी प्लेयरको बारेमा लेखेको छु. प्रदीप नरवाल, अ कबड्डी प्लेयर इज वन्डरफुल प्लेयर आई हैव एभर सीन. यो प्रदीप नरवाल भने कबड्डी प्लेयर हो है, यो एकदम वन्डरफुल छ. र अब यो वन्डरफुल किन भयो भन्ने कुराको पुरै ग्रीनमा डिस्क्राइब गरिएको छ. In his debut season with Patna Pirates, he became the highest point scorer. From then on, he has consistently broken record after record, the crowning glory of which was an 8-point raid which left both the players and the fans speechless. He currently holds the record for the most points in a single season, the highest points in a single game, and the most points in a single raid in PKL. यो प्रो कबड्डी लिग हुन्छ. He is the first raider to make 1,000 points mark in PKL history. The Stars also led the team towards it record-breaking score with 51 points in a single match of PKL season 7. यो उसको चाहिँ यो किन वन्डरफुल हो भन्ने कुराको डिस्क्राइब गरिएको छ भने फेरि फर्स्ट सँग हामी अलि म्याच गरेर चाहिँ के गर्छौं कन्क्लुडिङ गर्छौं. He has become favorite player of every कबड्डी lovers. यसरी चाहिँ प्याराग्राफ लेखिएको छ. यो चाहिँ हाम्रो भिडियोको अन्त्य भएको छ. अब यसपछि हामी युनिट 10 को रिडिङ सेकेन्डको एक्सप्लेनेसन र क्वेशन आन्सर लिएर आउने छौं. भिडियो अन्त्यसम्म हेर्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ. सी यू इन द नेक्स्ट भिडियो.